साथीहरु के तपाईसँग एनसेलको सिम छ भने हजुरहरुको लागि आएको छ एउटा यस्तो राम्रो अफर। प्रभु टिभीले 1 महिनाको लागि लगभग 150 वटा च्यानल फ्रीमा हेर्नको लागि अफर प्रोवाइड गरेको छ। अहिले नेपालमा लकडाउन चलिरहेको छ। जस्तो तपाईको घरमा टिभी छैन अथवा तपाईसँग लाइन छैन, तपाईले कसरी लकडाउन कटाउने भन्ने सोचिरहनु भएको छ भने अहिले प्रभुले 150 वटा च्यानल तपाईले फ्रीमा तपाईले आफ्नो मोबाइलमा हेर्न सक्ने अफर ल्याएको छ। तपाईहरु पनि यसको फाइदा उठाएर लकडाउनलाई आनन्दले कटाउन चाहनुहुन्छ भने भिडियो पुरा हेर्नुहोला। साथीहरु यदि हजुर हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरी बेल आइकनमा प्रेस गरी नोटिफिकेसनलाई अलमा राखिदिनु होला, जसले गर्दा आगामी समयमा आउने यस्तै खालका इम्पोर्टेन्ट भिडियोहरु मिस हुने छैनन्। नमस्कार, म ईश्वर पाउडेल, टेक्निकल एरिया च्यानलमा तपाईलाई स्वागत छ। ल साथीहरु टपिक सुरु गरौँ। र साथीहरु यो भिडियोमा 20 लाइकको टार्गेट छ। 1 लाइक गरेर भिडियो सुरु गरौँ है त। र साथीहरु फर्स्टमा तपाईले प्ले स्टोरमा गएर प्रभु टिभी भन्ने एप्स डाउनलोड गर्नुपर्ने हुन्छ। यसरी मैले डाउनलोड गरिसकेको छु। तपाईले पनि प्रभु टिभी सर्च गरेर यसलाई डाउनलोड गर्नु होला र यसलाई ओपन गर्नुस्। ओपन गरिसकेपछि तपाईले यस्तो सर्फेस देख्न सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ जी सिनेमा तपाईले यसलाई हेर्नको लागि 15 रुपैयाँ देखाएको छ। एमटिभी एचडी हेर्नको लागि 15 रुपैयाँ देखाएको छ। यहाँ तपाईले देख्न सक्नुहुन्छ लगइन भनेर देखाएको छ। फर्स्टमा तपाईले यसलाई लगइन गर्नुपर्ने हुन्छ। फर्स्टमा गएर र तपाईले यहाँ देख्न सक्नुहुन्छ लगइन जुन मेथडहरु दिएका छन्, फेसबुक, जीमेल, जुन कुनैबाट पनि तपाईले लगइन गर्न सक्नुहुन्छ। तर साथीहरु तपाईले ख्याल गर्नुस् कि एनसीएलबाट लगइन गर्नुस् तपाईले फर्स्टमा। र यसरी एनसीएलमा क्लिक गर्नुस्। एनसीएलमा क्लिक गरेर तपाईको नम्बर हाल्नुपर्ने हुन्छ। मैले यहाँनिर मेरो नम्बर हाने र यहाँ अब सेन्ड कोड गर्नुस्। यहाँ ओटीपी कोड आउँछ जुन तपाईले यसलाई यहाँ हाल्नुपर्ने हुन्छ। 882271 882271 तपाईले कोड हाल्नुस् यसरी र यसलाई सबमिट गरिदिनुस्। सबमिट गरिसकेपछि तपाईले देख्न सक्नुहुन्छ एकछिन टाइम लाग्छ। र यहाँ तपाईले देख्न सक्नुहुन्छ प्लिज वेट अपडेटिङ च्यानल्स भनेर दिएको छ। र तपाईले अघि मैले देखाएको थिएँ यहाँनिर जी सिनेमा, एमटिभी एचडी र अरु जुनसुकै च्यानलहरुलाई पनि यहाँ तपाईले पैसा तिर्नुपर्ने थियो। एउटा च्यानलको 15 रुपैयाँ। अहिले तपाईले देख्न सक्नुहुन्छ यहाँ छैन कुनै पनि पैसा मागेको छैन। तपाईले 1 महिनासम्म यसको फाइदा उठाउन सक्नुहुन्छ। एकदमै धेरै राम्रो अफर छ। तपाईको जस्तो घरमा टिभी नभएको बेला, लाइन गएको बेला, जति बेला पनि तपाईले यो हेर्न सक्नुहुन्छ। म एउटा प्ले गरेर देखाइदिन्छु तपाईलाई। यहाँ देख्न सक्नुहुन्छ लाइभ दिएको छ। यसरी लाइभ दिएको छ। म यसलाई प्ले गर्दिन साथीहरु, किनभने यो मैले प्ले गरेर यसमा जस्तो म्युजिकहरु आउने, साउन्डहरु आउनेले मेरो जस्तो युट्युबमा कपिराइट क्लेम आउँछ। सो मैले प्ले चाहिँ गरिन। यो तपाईहरुले यसरी जुनसुकै पनि तपाईले यहाँबाट प्ले गर्न सक्नुहुन्छ। जस्तो तपाईलाई मुभी हेर्न मन लाग्यो, जस्तो अब एमटिभी एचडी मा तपाईले गीतहरु सुन्न मन लाग्यो, जी सिनेमामा मुभी हेर्न मन लाग्यो, अथवा जुनसुकै नेपाली च्यानलदेखि इन्डियन च्यानल, इंग्लिश च्यानलहरु, धेरै च्यानलहरु 150 च्यानल भनेको एकदमै धेरै नै हो। त्यो भनेको चाहिँ तपाईले यसरी लगइन गरेर सजिलैसँग 1 महिनासम्म तपाईले फाइदा उठाउन सक्नुहुन्छ। र साथीहरु यति नै हो। यस्तै भिडियोको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी बेल आइकनमा प्रेस गरी नोटिफिकेसनलाई अलमा राखिदिनु होला भन्दै भिडियोलाई लाइक गर्न नबिर्सनु होला। हस् त, धन्यवाद।